In this video, I'll give you a cool cinematic back sound recommendation that's perfect for your movie. Don't forget to press the red subscribe button and turn on the bell image. वैदेशिक रोजगारको सिलसिलामा करिब दुई तीन वर्ष विदेशको खाडीमा पसिना बगाएर अहिले आफ्नै जन्मभूमिमा केही गर्छु भनेर एक युवा आफ्नै जन्मभूमिमा आएर व्यावसायिक रूपमा आफ्नो जीविकोपार्जन गर्दै आउनु भएको छ. दर्शकबिन, आज हामी त्यही रिपोर्ट लिएर हजुरहरू समक्ष उपस्थित हुने एउटा जमर्को गरेका छौँ. दर्शकबिन, हामीले उक्त भिडियो आज हजुरहरू समक्ष नेपाल सञ्चार र स्टार मालारी अनलाइन नामक आधिकारिक युट्युब च्यानलको माध्यमबाट र विभिन्न अनलाइनको माध्यमबाट देश तथा विदेशमा रहेका हाम्रा सम्पूर्ण जति पनि वैदेशिक रोजगारको सिलसिलामा विदेश गएर आफ्नो पसिना बगाउनु भएको छ उक्त नेपालीहरूमा यो भिडियो पुर्याउनको लागि आज यो भिडियो निर्माण गर्दैछौँ. दर्शकबिन, मेरो नाम हो दिपेन्द्र खत्री र आज म आएको छु प्रदेश पाँचको पहाडी जिल्ला अर्थात् अर्घाखाँची, जुन अर्घाखाँची भनिसकेपछि एउटा छुट्टै विशेषता बोकेको जिल्ला. र आज म उक्त जिल्लामा आइरहँदा र यहाँका स्थानीय तहमा घुमिरहँदा म आज मालारानी गाउँपालिकामा आएको छु. दर्शकबिन, आज म मालारानी गाउँपालिका वडा नम्बर 2 अर्थात् वडा कार्यालय नजिकै एउटा आजभन्दा करिब 2-4 वर्ष अगाडि विदेशमा गएर आफ्नो रगत पसिना बगन्जनी श्रम गरेर 2 छाक टार्नुहुन्थ्यो र उहिले त्यो शरमलाई भुल्दै स्वदेशमै केही गर्नुपर्छ, मेरो जन्मभूमिमै केही गर्नुपर्छ भन्ने एउटा आफ्नो मान्यता राखेर यही स्वदेशमै व्यावसायिक रूपमा पसल लगायत विभिन्न किसिमका कार्यहरू गर्दै आउनुभएको छ. लगायत समाज सेवामा पनि उहाँको उत्तिकै हात छ. आज हामी उही व्यक्तित्वसँग कुराकानी हजुरको परिचय विवश गरिरहला. अनि अहिले कति वर्ष गर्नुभएको छ तपाईँ? अहिले भयो 23 वर्षको. ए, मङ्सिर पनि लाग्यो के अरे, होइन, लगनको महिना पनि गइसक्ला. के बिए गर्नुभएको छ कि गर्नुभएको छैन? नै अझै नगरेको, अब गर्नु पर्ला. लभ त होला नि त. अझै छैन लभ. के लभ नहुने हुनसक्छ नि त, होइन? नै छैन लभ भए त. अनि तपाईँ विदेश कति वर्ष बस्नुभयो? बसेँ 3 वर्ष जति. अनि तपाईँले यसभन्दा अगाडि पनि यहाँ समाजसेवा मलाई पढ्नु भएको थियो अरे, होइन? हजुर. अनि तपाईँ विदेश गएर काम गरिरहँदा र नेपालमा काम गरिरहँदा चाहिँ फरक के पाउनुभयो त? फरक त अब आफ्नै अब गाउँठाउँ आफ्नै देश भनेको आफैलाई प्यारो लाग्छ. अर्काको ठाउँमा अब आई थिङ्क दबाब हुन्छ, केही हुन्छ, समस्या धेरै आउँछ. त्यसमा अब आफ्नो गाउँकै याद आउँछ, सबै कुरा आफ्नै ठाउँमा हुन्छ. हजुरले चाहिँ आफ्नै ठाउँमा यहीँ केही गरेर चाहिँ मेरो भविष्य बन्छ, मेरो भविष्य उज्जवल बन्छ भन्ने चाहिँ देख्नु भएको छ? हजुर, यहाँ त्यही मिहिनेत गर्नुपर्छ, होइन? मिहिनेत गरेपछि यहीँ छ पैसा, मिहिनेत गर्न सक्नु पऱ्यो. अहिले चाहिँ हजुरले व्यावसायिक रूपमा चाहिँ के काम गरिरहनु भएको छ यहाँ आफ्नै गाउँठाउँमा आफ्नै जन्म? अहिले त मेरो अब आफ्नै कुखुरा फार्म छ, त्यसबाट राम्रै भइरहेछ. भएन भनेर अब किराना आइटमहरू, प्लास्टिक आइटमहरू, बर्थडे आइटम, बर्थडेमा चाहिने सबै सामानहरू सबै होलसेल रूपमै बिक्री गरिरहेको छु. राम्रो छ. के छ, हजुरले आफै गरिरहनु भएको छ कि हजुरलाई कुनै अब हुन्छ नि त फ्यामिली सपोर्ट अनि साथीहरूको सपोर्ट के छ सर? अब घरमै बसेपछि अब आफ्नो ठाउँमा चाहिँ फ्यामिली सपोर्ट त भइहाल्यो, साथीहरूको पनि सहयोग छ अब. अनि कस्तो छ उहाँ जुन विदेशमा तपाईँले चाहिँ दिनभर मजदुरी गरेर, होइन, जस्तो पसिना बगाएर कति आम्दानी गर्नुहुन्थ्यो र यहाँ चाहिँ कति आम्दानी हुन्छ दिनभर? यहाँ अब आम्दानी कुनै भरै हुँदैन, होइन? कहिले व्यापार राम्रो हुन्छ, कहिले हुँदैन, अब त्यसको कुनै ऊ हुँदैन. तर राम्रो छ, अब महिनाको हिसाबमा जाँदा अब 30-35 हजार यहीँ चाहिँ कमाउन सकिन्छ भन्ने चाहिँ एउटा मासिक रूपमा चाहिँ 30-35 हजार स्वदेशमै हुन्छ. हजुर. अनि विदेश त किन जानु पऱ्यो, होइन? स्वदेशमै त्यति आम्दानी हुन्छ. त्यसै अब त्यही आफ्नो घर परिवारसँग बसेर त्यति राम्रो हुन्छ अनि त्यहाँ बाहिर नजाने चाहिँ मेरो एउटा सोच. समाजसेवामा पनि लाग्नु भएको छ, विभिन्न किसिमका समाजसेवा गर्नुभएको छ. हजुरको फेसबुक वालहरूमा हामीले देखिरहन्छौँ, होइन? हजुर. आज हाम्रो यो क्यामेराको स्क्रिनमा आइरहँदा हजुरले हाम्रो निम्ति गरेर यहाँ बोलाइरहँदा कस्तो अनुभूति गर्नुभएको छ? एकदमै राम्रो लाग्छ. हाम्रो जति पनि विदेशी दाजुभाइहरू हुनुहुन्छ नेपालबाट गएका, उहाँ अहिले लकडाउनको अवस्थामा कति दुःख होला, कति सङ्घर्ष गर्नुभएको होला, कति अब बिहान बेलुका
सायद खाना पनि नखानु भएको दाजुभाइ हुन सक्नुहुन्छ हैन मलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाई चाहिँ त्यही वैदेशिक रोजगारको सिलसिलामा विदेश जानुभयो तपाईले पनि पीडाहरु तपाईका नि व्यक्तिगत पीडाहरु होलान व्यक्तिगत समस्या होलान के भन्न चाहनुहुन्छ म उनीहरुलाई के भन्नु भन्दा त अब नेपालै आउनुस् नेपालमै के गर्नुस् हैन गर्न सके राम्रो छ बाहिर जानु पर्दैन सबैलाई यही भन्न चाहन्छु अनि अहिले चाहिँ आफ्नै घरमै हैन अब व्यवसायिक रुपमै काम गर्नु भएको छ विदेशी नागरिकहरु यहाँ चाहिँ कतिको हुन्छ यहाँ यही जो सेल गर्नुहुन्छ कि तपाईले अन्य ठाउँमा लर चाहिँ हैन कुखुरा पालेछ भन्नुभयो कुखुरा फार्म छ भन्नुभयो कुखुराको मासुहरु कस्तो छ सर यही बाटे सेल हुन्छ कि हामीले अन्यत्र लर बेच्नु पर्ने बाध्यता छ हैन बाध्यता त्यस्तो छैन सेल यहीँबाट हुन्छ हैन अब सप्लाई गर्ने ठाउँमा कुनै ठाउँमा हुन्छ नि त सानो सानो पसलहरु उन ठाउँमा लर सप्लाई पनि गरिन्छ नै त यही राम्रो छ ये बाटा हुन्छ अन्त जान्छ होम डेलिभरीको पनि व्यवस्था गर्नु भएको छ हजुर होम डेलिभरीको पनि व्यवस्था छ अनि तपाई जस्तो युवा अहिले हैन देश बनाउने युवा यहाँ स्वदेशमा आएर काम गर्छु मैले मेरो देशमा पसिना बगाउँछु भन्ने एउटा मान्यता लिएर यो ठाउँमा आफ्नो जन्मभूमिमा आएर काम गरिरहनु भएको छ के छ यहाँका स्थानीय सरकारहरु अनि यहाँका जनप्रतिनिधिहरुले तपाईले सहयोग कस्तो गरिरहनु भएको छ सहयोग छ वा छैन हैन सहयोग राम्रै छ साथ दिइरहेका छन् यतै गरम यतै राम्रो हुन्छ भन्नु भएको छ राम्रो छ तपाईलाई चाहिँ अनुदानहरु स्वरूप केही गाउँपालिका नगरपालिका ओडाहरुबाट केही रकमहरु छुटिएको छ वा छैन सर नै छैन अनि अब हामी धेरै कुरा लम्बाउन चाहिएनौ किनकि हामीलाई पनि समयको एउटा अलि प्रभाव छ हामी पनि अर्को अन्यत्र समझाउनु पर्ने बाध्यता छ के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ हाम्रो सम्पूर्ण जो जति पनि भिडियो हेरेर बस्नु हुने दर्शक श्रोताहरुले के भन्न चाहनुहुन्छ अन्त्यमा अन्त्यमा के भन्न चाहन्छु भन्दा अब ठीक छ हैन स्वदेशमै गरौ राम्रो हुन्छ राम्रोसँग मेहनत गरेसँग यही छ बाहिर जानु पर्दैन बस यही भन्न चाहन्छु हस हजुरको अमूल्य समय हामीलाई प्रदान गर्नुभयो यसको लागि धन्यवाद धन्यवाद